जहाँ गुन्जिन्छ मानवता र विश्व शान्तिको महामन्त्र। आस्था, विश्वास र श्रद्धाले नतमस्तक हुँदै नेहुरिन्छ विश्व। ऋषि, महर्षि र बुद्धात्माहरूको मोक्षधाम लुम्बिनी, तिनै मुक्तिमार्गका धर्मदेशनाको विहङ्गम विश्लेषणको महाविद्यालय लुम्बिनी बौद्ध विश्वविद्यालय। बौद्ध शिक्षाको विश्वविद्यालयीय शिक्षण परम्परा, भिक्षु सङ्घ, बौद्ध मठ र विहार आदिको इतिहासको एक पक्ष हो। समय र सन्दर्भ फेरिँदा भिक्षु जीवनको प्रशिक्षण पद्धति, यसको क्षेत्र र उद्देश्यहरू पनि बहुआयामिक हुँदै गए। आवश्यकताको क्षितिज फराकिलो बन्दै जाँदा बौद्ध विहारहरू मठबद्ध धर्मचिन्तन र मनन संस्कृतिका पीठ बनेका देखिन्छन्। यही पीठ परम्परा कालान्तरमा विश्वविद्यालयका रूपमा परिणत भयो। आजको लुम्बिनी बौद्ध विश्वविद्यालय यही श्रृङ्खलाको एक अंश हो। 2055 साल मङ्सिर 14 देखि 16 गतेसम्म लुम्बिनीमा सम्पन्न प्रथम विश्व बौद्ध शिखर सम्मेलनले जारी गरेको घोषणापत्रमा प्रस्ताव गरिएको यस विश्वविद्यालयको स्थापना 2061 साल मङ्सिर 14 गते भएको हो। 2062 साल श्रावण 20 मा उपकुलपति नियुक्त भएको हिसाबले विश्वविद्यालयले 16औं वसन्त पार गरिसकेको छ। चर्चाका लागि गुरु गम्भीर विधाका रूपमा बौद्ध दर्शनलाई सर्वत्र स्वीकार गरिए पनि बौद्ध दर्शनको मूल भूमि नेपालमै यस सम्बन्धी उच्च शिक्षा हासिल गर्नेको सङ्ख्या न्यून छ। त्यसैले उच्च नैतिकवान जनशक्ति मार्फत देशलाई टेवा पुर्याउनु हाम्रो जिम्मेवारी हो भने बौद्ध शिक्षा, दर्शन, साहित्य र संस्कृति सम्बन्धी ज्ञान बाँड्नु हाम्रो लक्ष्य हो। उच्च स्तरका शैक्षिक तथा रचनात्मक प्राज्ञिक कार्यहरू तथा बहुआयामिक अनुसन्धानमूलक क्रियाकलाप मार्फत राष्ट्रिय एवं अन्तर्राष्ट्रिय तहमा प्राज्ञिक योगदान पुर्याउनु हाम्रो मूल ध्येय हो। नेपाल प्राकृतिक रूपमा मात्र होइन, बौद्ध दर्शन जस्तो जीवन्त दर्शनको उद्गम भूमि हो भनेर दाबी गर्न सकिने मुख्य आधार महात्मा बुद्धको जन्म पनि हो। मौलिक दर्शन र सम्पदाको हिसाबले समृद्ध रहे पनि यसबारे अध्ययन अनुसन्धान भने अद्यपि कछुवा गतिमा देखिन्छ। त्यही अभाव पूर्ति गर्नु हाम्रो जिम्मेवारी बन्न पुगेको छ। तिङ्करदेखि ओलाङचुङ गोलासम्मका विपुल माझ बौद्ध सम्पदाको अनुसन्धान र निष्कर्षको कार्यान्वयनद्वारा पर्यटकीय आकर्षण बढाउँदै बौद्ध शिक्षालाई शैक्षिक प्रतिष्ठान मार्फत उच्च शिक्षाको मूल प्रवाहमा ल्याउन विश्वविद्यालय प्रतिबद्ध छ। व्यवस्थित शहरीकरणको विकास भइ नसकेको यो स्थानमा टाढा टाढाबाट सेवा र अवसरका लागि आएको शैक्षिक जनशक्तिका लागि सहज वातावरण सिर्जना गर्नु विश्वविद्यालयको दायित्वभित्रको कुरा हो। यही कुरालाई मनन गर्दै विश्वविद्यालयले प्राध्यापकीय आवास संरचना बनाइसकेको छ। पदाधिकारी आवास तथा छात्रावास संरचना निर्माण भएसँगै विश्वविद्यालयको पूर्वाधार विकासमा महत्त्वपूर्ण टेवा पुगेको छ भने परिसरमै निर्मित केन्द्रीय पुस्तकालय भवन पाठ्य सामग्रीको यथेष्ट व्यवस्थापनका लागि पर्याप्त हुने विश्वास लिएका छौँ। प्राज्ञिक अध्ययन र अनुसन्धानका लागि बन्दै गरेको अनुसन्धान केन्द्र खोजका लागि विश्वव्यापी आकर्षणको केन्द्र बन्न सक्ने सम्भावनालाई पनि नकार्न सकिँदैन। विश्वविद्यालय रहेको लुम्बिनी आफैमा देशको प्रमुख पर्यटकीय गन्तव्य हो। त्यसैले यस क्षेत्रमा बौद्ध वास्तुकला झल्काउने किसिमको भौतिक संरचना हुनुपर्छ नै। यही मान्यता अनुरूप विश्वविद्यालयले आफ्नो केन्द्रीय कार्यालय परिसरभित्र पोखरीसहितको आकर्षक प्रज्ञा स्तूप बनाउने लक्ष्य पूरा गरेको छ। बुद्धको अस्थि धातु राखिएको स्तूपको गर्भगृहमा बसेर ध्यान गर्न सकिने यो संरचना यहाँ अध्ययनरत विद्यार्थीका लागि मात्र नभई अन्य श्रद्धालुका लागि समेत आकर्षणको केन्द्र बनेको छ। विश्वविद्यालयको अन्तर्राष्ट्रिय प्रचार प्रसारका लागि ख्याति प्राप्त विद्वान तथा नेतृत्वको भ्रमणले विशेष अर्थ राख्दछ। यस विश्वविद्यालयमा पनि श्रीलङ्काका तत्कालीन राष्ट्रपति महिन्दा राजापाक्सेको आगमन उल्लेख्य रह्यो।
साथै 14औं र 17औं वार्षिकोत्सवका अवसरमा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको विश्वविद्यालयमा भएको आगमनले हामीलाई अझै उत्साही बनाएको छ। भविष्यमा पनि सम्माननीयबाट यस्तै सद्भावको अपेक्षा गर्दछौँ। कोरियाको डोङगुक युनिभर्सिटी, सिल्क रोड इन्टरनेसनल कर्पोरेसन अर्गनाइजेसन SICO सहित विभिन्न 10वटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थासँग समझदारी पत्रमा हस्ताक्षर MOU गरी विश्वविद्यालयले आफ्नो लक्ष्य र प्रतिष्ठालाई दिगन्त बनाउने प्रयास गरिरहेको छ। विश्वविद्यालयको विकासका लागि आफ्नै जग्गा अपरिहार्य आवश्यकता हो। 2072 सालसम्म विश्वविद्यालयको आफ्नो जग्गा भनेको केन्द्रीय कार्यालय परिसरको 2.13 बिघा मात्र थियो। जग्गाकै अभावमा विश्वविद्यालयले आफ्ना भौतिक संरचना विस्तार गर्न सकिरहेको थिएन। निरन्तरको प्रयासपछि विश्वविद्यालयले लुम्बिनी विकास कोष परिसरभित्र 4 बिघा र खडैयामा 5 बिघा 14 कट्ठा जग्गा लिजमा प्राप्त गरेको छ, जुन स्थानमा गुरु योजना अनुसार मूल निर्माण कार्य सम्पन्न भइसकेको छ। आफ्ना शैक्षिक कार्यक्रम विस्तार गर्दै जाँदा जग्गा अभाव खड्किएपछि विश्वविद्यालयले सरकारसँग देवदह नगरपालिका 8 स्थित बुद्ध मावली सामुदायिक वनको 61.25 हेक्टर अर्थात् करिब 92 बिघा जग्गा माग गर्दै आएको थियो। सोही माग बमोजिम 2077 साल फागुन 11 गतेको सरकारको निर्णयले विश्वविद्यालयले सो जग्गा प्राप्त गरेको छ। यसका लागि विश्वविद्यालय नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छ। देवदहमा जग्गा प्राप्तिले तत्कालका लागि विश्वविद्यालयलाई जग्गाको अभाव हुने छैन भने बुद्धसँग सम्बन्धित क्षेत्र लुम्बिनी, देवदह, रामग्राम र कपिलवस्तु जोडेर एकाडेमिक सर्किट बनाउने विश्वविद्यालयको सपना पनि पूरा हुने विषयमा अगाडि बढ्नेछ। विश्वविद्यालयले बुटवल उपमहानगरपालिका 12 स्थित नयाँ गाउँमा समेत करिब 5 बिघा जग्गा प्राप्त गरेको छ। त्यहाँ भवन पनि रहेको छ। औपचारिक रूपमा विद्यावारिधीबाट शैक्षिक कार्यक्रम थालनी गरेको विश्वविद्यालयले अहिले विविध संकाय र विषयका कार्यक्रम विस्तार गर्दै आएको छ। यसै सन्दर्भमा संस्थागत इतिहासमा पहिलो पटक उत्साहपूर्ण वातावरणमा विश्वविद्यालयको दीक्षान्त समारोह सम्पन्न भयो। यस विश्वविद्यालयले चीनको प्रतिष्ठित बेजिङ नर्मल युनिभर्सिटीसँग सहकार्य गरी डाइभर्सिटिज इन नेचुरल फिलोसफी शीर्षकमा एक अन्तर्राष्ट्रिय सेमिनार सम्पन्न गर्यो। त्यस्तै प्रदेश सरकारसँग समन्वय गरी फर्स्ट इन्टरनेसनल बुद्धिस्ट आर्ट, कल्चर एन्ड लिटरेचर फेस्टिभल आयोजना गरियो। यस अन्तर्गत शान्ति दौड, राष्ट्रिय एवं अन्तर्राष्ट्रिय सेमिनार तथा कविगोष्ठी लगायत विभिन्न कार्यक्रमहरू सम्पन्न भए। सूचना प्रविधिको यो समयमा सीमित पक्षमा प्रविधिको असीमित प्रयोग अपरिहार्य भएको छ। यी लाइब्रेरी तथा लाइब्रेरी म्यानेजमेन्ट सिस्टमद्वारा अटोमेसन तथा एकाउन्ट म्यानेजमेन्ट सिस्टम, लर्निङ म्यानेजमेन्ट सिस्टम र युनिभर्सिटी ERPS आदिको प्रयोग हाम्रा लागि फलदायी भएको छ। त्यस्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रयोगमा ल्याएको नागरिक एपमा पनि विश्वविद्यालय जोडिनेछ भने पदपूर्ति समितिद्वारा विज्ञापित पदको आवेदन सङ्कलन तथा प्रवेश पत्र वितरण लगायत कार्यहरू प्राविधिक रूपमा भएका छन्। यी सबै कार्यका लागि राष्ट्रिय सूचना प्रविधि केन्द्रमा विश्वविद्यालयले आफ्नै सर्भर कोलोकेट गरेको छ। बौद्ध शिक्षाको समय अनुकूल शोध र प्रचार प्रसार आजको मूल आवश्यकता हो। यही कुरालाई दृष्टिगत गरी विशुद्ध बौद्ध अध्ययनका अतिरिक्त अन्य आधुनिक एवं प्राविधिक विषयसँग बौद्ध शिक्षाको समन्वय गर्ने प्रयास विश्वविद्यालयले गर्दै आएको छ। अहिले स्नातकोत्तर तहमा बुद्धिस्ट स्टडिजका साथै MA इन आर्कियोलोजी एन्ड बुद्धिस्ट आर्कियोलोजिकल साइट लगायत शैक्षिक कार्यक्रमहरू सञ्चालित छन् भने स्नातक तहमा फ्याकल्टी अफ ह्युमेनिटिज एन्ड सोसल साइन्सेस अन्तर्गत BA, BTTM र BA LLB का साथै भोट बुद्धिस्ट स्टडिज, चिनिया भाषा कक्षा लगायत शैक्षिक कार्यक्रममा आकर्षण बढ्दो छ। स्कुल अफ डेभलपमेन्टल स्टडिज एन्ड अप्लाइड साइन्सेस संकायको स्थापनासँगै मास्टर्स कार्यक्रम अन्तर्गत एग्रो फरेस्ट्री, डेभलपमेन्टल स्टडिज र इन्भाइरोमेन्टल स्टडिज सञ्चालनमा आएका छन्। यी बाहेक विश्वविद्यालयसँग सम्बद्ध कलेजहरूमा थेरवाद, महायान लगायत विषयमा कक्षाहरू सञ्चालन भइरहेका छन्।
अनुसन्धानलाई मुख्य प्राथमिकतामा राख्दै अनुसन्धान केन्द्रले बौद्ध वाङ्मयका विविध विधामा अनुवाद र लेखन कार्यलाई अगाडि बढाइरहेको छ। सबै शैक्षिक कार्यक्रमलाई बौद्ध संस्कृति, कला र शिक्षा सम्मत बनाउने उद्देश्यले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समन्वय गर्दै बृहत शैक्षिक परियोजना मार्फत विश्वविद्यालयलाई शैक्षिक उत्कृष्टताको केन्द्र बनाउने रणनीतिमा छौँ हामी। बुद्धका उपदेश र शिक्षालाई बहुआयामिक पक्षबाट अध्ययन गर्ने हाम्रो अर्को रणनीति हो। त्यसका लागि पाठ्यक्रमहरू निर्माण गर्नुका साथै सञ्चालनमा आएका विषयका पाठ्यक्रमको समयानुकूल परिमार्जन अत्यावश्यक भइसकेको छ र यो कार्य अनवरत चलिरहेको छ। खास विषयहरूमा आवश्यक पर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त अतिथि प्राध्यापकको व्यवस्था गरी अध्ययन अध्यापन गराउने कार्यलाई प्राथमिकतामा राखिएको छ। शैक्षिक प्रगतिका लागि हाम्रा क्रियाकलापहरू निर्धारित समयमै सम्पन्न हुन जरुरी छ। त्यसैले शैक्षिक क्यालेन्डरलाई अनिवार्य गरी अघि बढ्नु हाम्रो अकाट्य आवश्यकताभित्र परेको छ। कोभिड-19 महामारीको कठिन परिस्थितिमा पनि हामीले शैक्षिक क्यालेन्डरलाई कडाइपूर्वक कार्यान्वयन गरेका छौँ। विद्यार्थी र अनुसन्धानकर्ताका लागि पाठ्यक्रमले माग गरे बमोजिम स्थलगत अध्ययन तथा ध्यान शिविर सञ्चालनका कार्यक्रमहरू तय गरिएका छन्। शैक्षिक, प्राज्ञिक तथा प्रशासनिक सुधार र विकासका लागि राष्ट्रिय एवं अन्तर्राष्ट्रिय बौद्ध शैक्षिक सङ्घ संस्थाहरूको अध्ययन भ्रमण गर्दा हाम्रा विद्यार्थीहरूको ज्ञानको दायरा बढ्नेछ। त्यसैले विद्यार्थीहरूलाई समय समयमा भ्रमण गराउने काम पनि विश्वविद्यालयले गर्दै आएको छ। विद्यावारिधि कार्यक्रमका लागि विश्वविद्यालय अनुदान आयोगद्वारा निर्धारण गरिएको मापदण्ड अनुसार पाठ्यक्रम निर्माण गरी लागू गर्ने काम विश्वविद्यालयले गर्दै आएको छ। विभिन्न संकायको प्राज्ञिक क्षमतालाई सुदृढ बनाउन आवश्यक तालिम, सेमिनार आदिको व्यवस्था अपरिहार्य आवश्यकता हो। त्यसलाई मध्यनजर गर्दै विश्वविद्यालयले आवश्यकता अनुसार त्यो व्यवस्था गरिरहेको छ। विश्वविद्यालयका आङ्गिक क्याम्पस र अनुसन्धान केन्द्रको विस्तार गर्न सम्भाव्यता अध्ययनका काम अघि बढिरहेका छन् भने बौद्ध सांस्कृतिक महोत्सव, बौद्ध शिक्षामा आधारित अन्तर्राष्ट्रिय सेमिनार र लगानी गोष्ठीको आयोजना विश्वविद्यालयको प्राथमिकताका विषय हुन्। विश्वविद्यालयका सबै निकाय एवं क्याम्पसहरूमा आवश्यक पर्ने फर्निचर, डेस्कटप, ल्यापटप, प्रोजेक्टर लगायत पूर्वाधारको व्यवस्था गरिएको छ। अनुसन्धानले जनशक्तिको वृद्धि विकास गर्ने भएकोले त्यसका लागि हामीले सधैँ अनुसन्धानलाई प्राथमिकता दिएका छौँ। बौद्ध धर्मदर्शन सम्बन्धी अधिकांश दुर्लभ ग्रन्थहरू पाली, संस्कृत, तिब्बती भाषामा छन्। त्यस्ता ग्रन्थहरूलाई धेरैभन्दा धेरै जिज्ञासुहरूबीच पुर्याउनका लागि नेपाली भाषामा अनुवाद गरी प्रकाशन गर्ने कार्य अगाडि बढाइएको छ। हाम्रा सामु शैक्षिक क्षेत्रको विश्वव्यापीकरणको चुनौती त छँदैछ, त्यसका अलावा बौद्ध अध्ययनका विषयमा साक्षरता दिने विषयको नीतिगत अस्पष्टता चुनौतीको अर्को पहाड बनेर उभिएको छ। लुम्बिनी विकास कोष विश्वविद्यालय स्थापनाको प्रमुख सहजकर्ताको रूपमा रहेको थियो। कोषकै नेतृत्वमा विश्वविद्यालयलाई अगाडि बढाउने अभिप्रायका साथ स्थापना भए पनि स्थापनाको 17 वर्षसम्म विश्वविद्यालय स्थापनाका लागि सक्रिय वैदेशिक निकायहरूबीच समन्वय स्थापित गर्ने काम हुन सकेको छैन। त्यसै कारण विश्वविद्यालय स्थापनाकालदेखि नै अनुदान आयोगमा निर्भर रहेको छ। विश्वविद्यालय स्थापनाका लागि सक्रिय प्रतिष्ठान र दात्री निकायहरूको निष्क्रिय भूमिकाले पनि चुनौती थपिएको छ। विशिष्टीकृत विधामा अध्ययन अध्यापन हुने भएकोले विद्यार्थीको सङ्ख्या न्यून रहे पनि पछिल्लो समय विद्यावारिधि र स्नातकोत्तर तहमा विदेशी विद्यार्थीको समेत बढ्दो आकर्षणले हामीलाई उत्साही बनाएको छ। बौद्ध शिक्षाको शास्त्रीय अध्ययनलाई आजको आधुनिक बजारसँग कसरी जीवनोपयोगी बनाउने, यो पनि अर्को चुनौती बनेर अगाडि आएको छ। आर्थिक पारदर्शिता, सुशासन लुम्बिनी बौद्ध विश्वविद्यालयको आधारभूत मापदण्ड हो। विश्वविद्यालयले आर्थिक कारोबार नियमित रूपमा आन्तरिक र महालेखा परीक्षण गराउँदै आएको छ। आर्थिक वर्ष 2074-75 र 2075-76 बेरुजु फर्स्टमा उत्कृष्ट समेत भएको कुरा सुनाउन पाउँदा हामीलाई खुसी लागेको छ र आगामी दिनमा पनि यो प्रयत्न जारी रहनेछ।
आर्थिक वर्ष 2076-77मा गरेका शैक्षिक, आर्थिक, भौतिक पूर्वाधार, छात्रवृत्ति, नियुक्ति, अनुसन्धान जस्ता उपलब्धि हाम्रा लागि मुख्य उपलब्धिका रूपमा रहे। शैक्षिक कार्यक्रमहरू 2077 जेठ 1 गतेदेखि अनलाइन माध्यमबाट सञ्चालन भए। शैक्षिक गतिविधिहरूलाई थप व्यवस्थित गर्न हामीले विभिन्न सभा, सम्मेलन तथा सेमिनारको आयोजना गर्न सफल भयौँ। स्नातक तथा स्नातकोत्तर तहका पाठ्यक्रम सम्बन्धमा सेमिनारको आयोजना भयो, जसमा विशेषज्ञ, अध्यापनरत प्राध्यापक तथा विषय समितिका पाठ्यक्रम तयार पार्ने सदस्यहरूको सहभागितामा अन्तर्क्रिया तथा छलफल भयो। विद्यावारिधि कार्यक्रममा भर्ना भएका नयाँ शोधार्थीहरूका लागि 2078 वैशाख 1 गतेदेखि अनलाइन पठन पाठन सुचारू गरियो। प्रदेश सरकारसँगको सहकार्यमा जर्नल तथा अनुसन्धानमूलक पुस्तकहरू प्रकाशन गरिएको छ। बौद्ध अध्ययन संकायले मङ्सिर 14 गते विश्वविद्यालय स्थापना दिवसको अवसरमा प्रज्ञा नामक जर्नलको प्रकाशन गर्यो। 2078 साल वैशाख 25 गते गौतम बुद्धको जन्मोत्सव वैशाख शुक्ल पूर्णिमाको पावन अवसरमा केन्द्रीय क्याम्पस लुम्बिनीबाट लुम्बिनीमा प्रवाह नामक जर्नल प्रकाशन भएको छ। विभिन्न शीर्षकमा वेबिनारहरू आयोजना भएका छन्। यी दुई जर्नलहरूको प्रकाशनले प्राज्ञ, शिक्षक, विद्यार्थी तथा विद्वत वर्गको अनुसन्धान कार्यमा रुचि बढाउने कार्य गरेको छ। कोभिड-19 को महामारीका बीच पनि हामीले सिकाइका क्रियाकलापलाई निरन्तरता दिइरह्यौँ। वैश्विक महामारीका कारण परीक्षा तथा विद्यार्थी मूल्याङ्कनका लागि वैकल्पिक विधि अपनाउनु जरुरी देखियो। जहाँ समस्या त्यहाँ समाधान भन्ने लोकोक्तिलाई आशासूत्र मान्दै अघि बढ्न तत्पर भयौँ हामी। महामारीकै बीचमा पनि विभिन्न संकायको परीक्षा सम्पन्न भएका छन्। जहाँ विद्यार्थी त्यहाँ परीक्षा नीति अनुरूप हामीले ठाउँ ठाउँमा परीक्षा सञ्चालन गर्यौँ। यो विषयलाई आम सञ्चार माध्यममा पनि निकै चासोका साथ सुनै पढेको पाइयो। शैक्षिक गतिविधिहरू ठप्प प्राय भइरहेका बेला हाम्रा क्रियाकलापले चर्चा पाउनु अस्वाभाविक थिएन। विश्वविद्यालयकै कक्षा कोठामा विद्यार्थी जम्मा गर्न नसकिए पनि आफ्नै घरमा पढ्नबाट विद्यार्थीलाई वञ्चित नगर्नु हामीले हाम्रो उपलब्धिका रूपमा लिएका छौँ। हाम्रो देश अपार अमूल्य सम्पदा, संस्कृति र परम्परा भएको देश हो। यसको निर्माणमा असङ्ख्य अज्ञात मस्तिष्कको अतुलनीय योगदान छ। हाम्रा मनीषीहरूले हामीलाई दर्शन दिए, संस्कार दिए, कला र साहित्यको विपुल भण्डार दिए र हस्तान्तरण गरे वाङ्मयको विराटता। बुद्ध जस्ता महान मनीषीहरूले हामीलाई सुम्पेको मानवतावाद, विश्व शान्ति, सामाजिक न्याय एवं समन्वयकारी सांस्कृतिक चिन्तन भावी पुस्ताको अन्वेषणका लागि बचाउन सकिएन भने अबको विश्व निरस र जर्जर हुन सक्छ। लुम्बिनी बौद्ध विश्वविद्यालय आफ्नो लक्ष्यबाट किञ्चित विचलित नभई बौद्ध शिक्षाको वैज्ञानिक एवं सान्दर्भिक प्रयोगका लागि कटिबद्ध रहनेछ। अन्त्यमा सम्माननीय प्रधानमन्त्री तथा कुलपति शेरबहादुर देउवा एवं माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालय प्रति देखाएको सद्भावले हामी सबैलाई उत्साही बनाएको छ। भविष्यमा पनि यसमा निरन्तरता हुने कुरामा हामी विश्वस्त छौँ। हाम्रा विद्वान सभासदज्यूहरूको उपस्थितिले हाम्रो सभाको गरिमा बढेको अनुभूति हामीलाई भएको छ। विश्वविद्यालयको विकासमा हामीले तपाईहरूबाट रचनात्मक साथ सहयोगको अपेक्षा गरेका छौँ। भवतु सर्वमङ्गलम्।